मिति 2076 साल चैत्र 17 गते तदनुसार 30 मार्च सन् 2020 का दिन यस सृजनशील समाज नेपाल आस्लुन 25 महिना पूरा गरेको खुसियालीमा र 1 महिना अघि 2 वर्ष समापन गर्दा गरेको वचनलाई समेत आत्मसात गर्दै यस साहित्य कहर नामक अडियो प्रोजेक्टको सुरुवात गर्दछौं। आजको पहिलो सेसनमा यस कार्यक्रमको घोषणाको रूपमा यस कार्यक्रमको विस्तृत विवरण दिइनेछ तथा यस कार्यक्रमलाई प्रकाश पारिनेछ। ग्रुपले आज यो कार्यक्रम सुरु गर्नुको उद्देश्य के हो त्यो बारे खुलाइनेछ र केही साहित्यिक रचनाको वाचन समेत गरिनेछ। यस कार्यक्रम अन्तर्गत हामीहरू कविता, गजल, शायरी तथा आख्यान तथा अन्य साहित्यिक रचना, कथा, यथार्थ घटना वाचन गर्नेछौँ र त्यस्तै तपाईहरूले आफ्नो स्वरमा गाउनु भएको गीत तपाईहरूकै स्वरमा सुनाउने पनि छौँ। त्यस्तै सर्वप्रथम आस्लुनको कविता तपाईहरूको लागि। युवाद्वारा युवा मार्फत देश बनाउन लागौं अब, मानवताकै निम्ति आफ्नो प्रत्येक कदम चालौं अब, समाज सेवा र साहित्य डुब्न लागेका पाटालाई सकारात्मक सोच बनाई यिनका बारे सोचौं अब। अनेकतामा एकता हाम्रो देशको मूल नारा, माटोको टीका लगाई लौ अघि बढौं सारा, सेवा नै धर्म हो यही सोच्दै अघि बढौं, रातो र चन्द्र सूर्य बचाउन लागौं अब, युवाद्वारा युवा मार्फत देश बनाउन लागौं अब। शब्दसँगै सेवा गर्छ संस्कृतिको उत्थान अनि जय देश जय राष्ट्र नारा लाउँछ आस्लुन पनि, कर्तव्यलाई आत्मसात गर्दै क्रान्ति गर्न लागौं, मानवताका लागि आस्लुन भन्दै अघि बढौं अब, युवाद्वारा युवा मार्फत देश बनाउन लागौं अब, मानवताकै निम्ति आफ्नो प्रत्येक कदम चालौं अब, मानवताकै निम्ति आफ्नो प्रत्येक कदम चालौं अब। मानवताकै निम्ति आफ्नो प्रत्येक कदम चालौं अब, युवाद्वारा युवा मार्फत देश बनाउन लागौं अब। शब्दसँगै सेवा गर्छ संस्कृतिको उत्थान अनि जय देश जय राष्ट्र नारा लाउँछ आस्लुन पनि। आस्लुनको यही मूल नारासहित हामीहरू विक्रम सम्वत 2074 सालदेखि अघि बढ्ने सोचेका थियौँ, तर संयोगवश हामीहरू 15 महिना केही पनि काम गर्न सकेनौँ, असमर्थ रह्यौँ र हामीले 2076 साल वैशाख 26 गतेबाट सृजनशील समाज नेपाललाई आस्लुनको रूपमा हामीले रिइनिसिएट गऱ्यौँ, पुनर्सुरुवात गऱ्यौँ सृजनशील समाज नेपालको र आज हामीहरूको 6औं प्रोजेक्टको रूपमा साहित्यको कहर नामक यस कार्यक्रमलाई अघि ल्याएका छौँ। यो कार्यक्रमको सुरुवातमा अब पालो सृजनशील समाज नेपालका कुशल एवं सशक्त सदस्य कुशल कँडेलको कविता मृत्युको। मृत्यु दुख्छ यो मुटुमा, दुख्छ यो मुटुमा घाउ छ मेरो, दुख्छ यो मुटुमा घाउ छ मेरो, नैनमा अर्को तलाउ छ मेरो, दुख्छ यो मुटुमा घाउ छ मेरो, नैनमा अर्को तलाउ छ मेरो, यता मिलाउँछु उता मिल्दैन, बिना जोक्करको दाउ छ मेरो, दुख्छ यो मुटुमा घाउ छ मेरो। चुनौतीको महासागर बीच बिस्तारै बहने नाउ छ मेरो, चुनौतीको महासागर बीच बिस्तारै बहने नाउ छ मेरो, चुनौतीको महासागर बीच बिस्तारै बहने नाउ छ मेरो, फुलेन फुल मनको बागमा उन्युलाई पनि ठाउँ छ मेरो, फुलेन फुल मनको बागमा उन्युलाई पनि ठाउँ छ मेरो, सुन्छु जुनमा पनि दाग हुन्छ, सुन्छु जुनमा पनि दाग हुन्छ, सुन्छु जुनमा पनि दाग हुन्छ, स्वर्गको टुक्रा झैँ गाउँ छ मेरो, सुन्छु जुनमा पनि दाग हुन्छ, स्वर्गको टुक्रा झैँ गाउँ छ मेरो, दुख्छ यो मुटुमा घाउ छ मेरो, नैनमा अर्को तलाउ छ मेरो, अँधेरी रात स्वप्निल गल्ती, अँधेरी रात स्वप्निल गल्ती, कहिले नथाक्ने मृत्यु छ मेरो, अँधेरी रात स्वप्निल गल्ती, कहिले नथाक्ने मृत्यु छ मेरो, हो कहिले नथाक्ने मृत्यु छ मेरो, दुख्छ यो मुटुमा घाउ छ मेरो, दुख्छ यो मुटुमा घाउ छ मेरो,
नैनमा अर्को तलाउ छ मेरो, नैनमा अर्को तलाउ छ मेरो। यस्तै साहित्यिक रचनाहरू हामीहरू वाचन गर्दै जानेछौँ। तपाईँहरू कृपया हाम्रो यस साहित्यको कहरलाई सेयर गर्दै जानुहोला। अझ धेरैभन्दा धेरै मानिसहरू सामु यो साहित्यको कहरलाई पुर्याउँदै जानुहोला। नेपाली साहित्य, संस्कृति र नेपाली भाषाको उत्थानको लागि, नेपाली भाषा, संस्कृति र साहित्यको जगेर्ना गर्नको लागि खोलिएको यस सृजनशील समाज नेपालको यो जुन प्रोजेक्ट छ साहित्यको कहर भन्ने, यो साहित्यकै उत्थानको लागि हो, साहित्यकै विकासको लागि हो र साहित्यिक मनहरूलाई अझ अगाडि बढाउनको लागि हो। त्यसैले यो हाम्रो पहिलो श्रृङ्खलालाई सेयर गर्दै जानुहोला। हामीहरू तपाईँहरूको रचनाहरू यसै गरी वाचन गर्दै जानेछौँ। अब अहिलेको पालो छ हेटौँडाबाट सागर निरौलाको कविता भन्दा पनि गजल स्वार्थी संसारको। छोडी गए पनि उसलाई भुल्न गाह्रो भो, छोडी गए पनि उसलाई भुल्न गाह्रो भो, टुटेको दिल बोकी अन्तै झुल्न गाह्रो भो, छोडी गए पनि उसलाई भुल्न गाह्रो भो, टुटेको दिल बोकी अन्तै झुल्न गाह्रो भो, मुटु चल्ने ज्यान गल्ने नसा अतीतको, मुटु चल्ने ज्यान गल्ने नसा अतीतको, हृदयमा बोकी एक्लै डुल्न गाह्रो भो, छोडी गए पनि उसलाई भुल्न गाह्रो भो, छोडी गए पनि उसलाई भुल्न गाह्रो भो, टुटेको दिल बोकी अन्तै झुल्न गाह्रो भो। अन्यासी भए पनि घात मायाको थियो, अन्यासी भए पनि घात मायाको थियो, आफ्नै सामु प्रस्टिएर खुल्न गाह्रो भो, आफ्नै सामु प्रस्टिएर खुल्न गाह्रो भो, समर्पण गरे उसैको लागि जिन्दगी, समर्पण गरे उसैको लागि जिन्दगी, त्यसैले जिन्दगीमा कोही हुन गाह्रो भो, त्यसैले जिन्दगीमा कोही हुन गाह्रो भो, छोडी गए पनि उसलाई भुल्न गाह्रो भो, टुटेको दिल बोकी अन्तै झुल्न गाह्रो भो, छोडी गए पनि उसलाई भुल्न गाह्रो भो, टुटेको दिल बोकी अन्तै झुल्न गाह्रो भो, टुटेको दिल बोकी अन्तै झुल्न गाह्रो भो। धन्यवाद। सागर निरौलाजीले हेटौँडाबाट यो कविता पठाउनु भएको थियो। त्यस्तै गरी उहाँले रुवाउने प्रेम भाग 1 भाग 2 भनेर आख्यान पठाउनु भएको छ। त्यस्तै गरी उहाँले अन्तर्यामी भाग 1 भाग 2 भनेर हामीलाई आख्यान पठाउनु भएको छ। एउटा सानो गल्ती हुन गएछ, उहाँ हेटौँडाबाट नभई मोरङको उर्लाबारीबाट हुनुहुँदो रहेछ र उहाँले यो आख्यान र कविता पठाउनु भएको छ। उहाँको आख्यान हामी केही क्षणमा वाचन गर्ने नै छौँ। केही क्षण विश्राम। हजुर, अब पालो अर्को कविताको। यो कविता सृजनशील समाज नेपालको अध्यक्ष अर्थात् म आफैले लेखेको कविता हो। कविताको शीर्षक छ कलाकार। म हरेक स्थानमा जहाँ जाँदा पनि यो कविता वाचन गर्ने गर्छु। त्यस्तै यो कविता अहिले यहाँहरूको लागि यस पहिलो श्रृङ्खलामा। कलामा नै सबैदेखि यसमै जीवन साँचेको हुन्छ, कलामा नै सबैदेखि यसमै जीवन साँचेको हुन्छ, एक दिनमै कलाकारले युगौँ युग बाँचेको हुन्छ, एक दिनमै कलाकारले युगौँ युग बाँचेको हुन्छ, शारदाको भक्त अनि नाट्यश्वरीको सन्तान भनी, शारदाको भक्त अनि नाट्यश्वरीको सन्तान भनी, हाँसो रोदन खुसी दर्द सबैसँगै साँचेको हुन्छ, हाँसो रोदन खुसी दर्द सबैसँगै साँचेको हुन्छ, एक दिनमै कलाकारले युगौँ युग बाँचेको हुन्छ। अब पालो आख्यान विधातर्फ। हामी आख्यान विधा अन्तर्गत मोरङ उर्लाबारीबाट सागर निरौलाले पठाउनु भएको आख्यान वाचन गर्नेछौँ। सो आख्यान 2 भागमा विभाजित गरेर उहाँले पठाउनु भएको छ र सो आख्यानको शीर्षक छ रुवाउने प्रेम।
आख्यान सुरु हुन्छ। म जिउँदा जिउँदै यस्तो मोडमा आइसकेँ कि अब अरू चाहना नै छैन। जिन्दगीको यो मोडमा आएर तिम्रो साथ बिना पनि बाँच्न कोसिस गरिरहेको छु। मैले जीवनमा खुसी कहिल्यै महसुस गरेको छैन र गर्ने चाहना पनि छैन। म साँच्चै मोमबत्ती जस्तै भए, आफू जलेर पनि अरूहरूलाई खुसी दिने। अब त कुन दिन मोमबत्ती सरी निप्छु होला जस्तो लाग्छ। म पैसा कमाउने मात्र पर्दिन होला, तर यो संसारमा सबैभन्दा बढी आँसु बगाउने मै पर्छु होला। पहिला कुनै घुमघाम न त के हो, रमाइलो के हो केही थाहा छैन। स्कुल जीवनमा कक्षा 1-2मा कस्तो थिएँ त्यो त याद छैन मलाई, तर मलाई यति याद छ कि स्कुल पढुन्जेल ध्यान किताबका पानामा हुन्थ्यो। कलेज सुरु भयो, कक्षा 11 पनि सकियो। कक्षा 12मा पढ्दा कसैलाई मन पराएँ। उसको नाम शीतल रहेछ। बोल्ने हिम्मत थिएन त्यसैले 6 महिना उसैलाई हेरेर बित्यो। ऊ मसँग आफै आएर सागर भनोस् भन्दै हुन्थ्यो भन्ने मेरो सोच थियो। तर कहिले उनी बोलिनन्। मलाई सयौं फोनहरू, चिठी, किताबको पानामा आए, तर उसको कहिले आएन, सधैँ अरूको नै आए। मनमा उसको याद, आँखामा उनैको तस्बिर थियो। त्यसैले होला मनमा अरूको तस्बिर अटाएन र राख्न पनि चाहिन। उसलाई मैले हजारौं चिठीहरू पठाएँ, तर यो चिठीहरूको जवाफ कहिले आएन। मैले कति कोसिस गरे पनि उसको मन मन्दिरमा बस्न सकिनँ। एक दिन पनि उनको फोन आएन। एक्कासी एक दिन उनी आफैले फोन गरिन्। त्यो नम्बर मैले नै पठाएको थिएँ। शीतल भन्ने नामबाट फोन आउँदा म खुसी भएँ, तर उनीले अब फोन, SMS, चिठीहरू नपठाउनु, मेरो मान्छेले थाहा पायो भने नराम्रो सोच्छ भनिन्। मैले शीतल, म तिमीलाई चाहन्छु भने, तर उनले म तपाईँलाई मन पराउँथेँ, तर तपाईँ कहिल्यै बोल्नु भएन। अब त मेरो मन अरू कसैको भइसक्यो। रोएँ कराएँ, तर कसैले सुनेर न भगवानले सुने न अरू कसैले सुने। हरेक पल्ट मन्दिर गएँ, रोएँ, तर मेरो आँसु मात्रै बग्यो। कसैको साथ मैले पाइनँ। भाग 1 यसरी सकिन्छ। अब हाम्रो सृजनशील समाज नेपालका सक्रिय सदस्य राजेश पौडेलजीद्वारा लेखिएको गजल उहाँकै स्वरमा। होसमा भएकालाई बेहोसीमा ल्याउने, होसमा भएकालाई बेहोसीमा ल्याउने, कस्तो चिज यो खाँदा मन साह्रै रमाउने। होसमा भएकालाई बेहोसीमा ल्याउने, कस्तो चिज यो खाँदा मन साह्रै रमाउने। साथी भाइ मिलेर खाए कहिले हँसाउने, कहिले रुवाउने। होसमा भएकालाई बेहोसीमा ल्याउने, कस्तो चिज यो मन साह्रै रमाउने। भन्छन् पीडाको जन्जिरलाई तोड्छ, भन्छन् पीडाको जन्जिरलाई तोड्छ, जति खायो त्यति पीडाले छोड्छ। भन्छन् पीडाको जन्जिरलाई तोड्छ, जति खायो त्यति पीडाले छोड्छ। कस्तो चिज यो इतिहासलाई भुलाउने, होसमा भएकालाई होसमा भएकालाई बेहोसीमा ल्याउने। राजेशजीको यो गजल पछि हामी रुवाउने प्रेम अघिकै आख्यानको भाग 2 तर्फ प्रवेश गर्छौँ। त्यसपछि मैले कक्षा 12 सकेर BBS जोइन गरेँ। त्यहाँ पनि उसैको पर्खाइ थियो, तर त्यो पर्खाइलाई अर्की शीतल नाम गरेको राम्री युवती प्रवेश गरिन्। हामी मिल्ने साथी पनि भयौँ। मैले मेरो बारेमा सब थोक सुनाएँ। ऊ र म नयाँ सम्बन्धमा बाँधिएका थियौँ। मेरो दिमागमा पुरानो छाप हटेर नयाँ छाप बसिसकेको थियो। म पहिलोपटक कुनै केटीसँग चोकसम्म गएको थिएँ। मैले पहिलोपटक कुनै केटीलाई आफ्नो सम्झेको थिएँ। उनी हाम्रो नाता जन्म नछुटोस् भन्थिन्। म उसलाई सयौं जन्म नछाड है भन्थेँ। उनी लाखौं जन्मसम्म छाड्दिन भन्थिन्। हाम्रो यस्तो मायालु कुराहरू हरेक दिन हुन्थ्यो। तर एक दिन गाउँमा उसको साथीले उसलाई गाउँ घुमाए भनिन्, तर त्यो कुरा मलाई मन परेन। म रिसाएँ। म उनीलाई गुमाउन चाहन्नथेँ। मलाई उनीलाई कसैले खोज्छ जस्तो लाग्थ्यो। मैले उसलाई रिसको सुरमा नराम्रो गाली गरेँ, नभएको आरोप लगाएँ र उनी बोल्न छाडिन्। जब उनी बोल्न छाडिन् तब उनको महसुस र महत्त्व मैले थाहा पाएँ।
उनी गलत थिइन् भने मलाई यो कुरा किन भन्थिन् होला। त्यसपछि मलाई उसको यादले झन् सताउन थाल्यो। केही खान मन लागेन। मलाई फेसबुकमा पनि ब्लक गरेकी रहेछिन्। त्यसपछि मलाई फेसबुक पनि चलाउन मन लाग्न छोड्यो। म आफ्नो गल्लीमा पछुताउने बाहेक केही विकल्प थिएन। एक दिन उनीसँग बजारमा भेट भयो। बजार धेरै भिड भएकोले उनीसँग बोल्न पाइनँ, न सरी भन्न पाएँ, न उनीलाई बिर्सिन सकिन्। जिन्दगीभरि मैले उसलाई एक दिन भेटेर सरी भने, तर उनले मानिनन्। उनले भनिन्, तपाईँ प्रेमिका त्यही दिन मरी, तपाईँकी प्रेमिका त्यही दिन मरी, जुन दिन तपाईँले शङ्काको साथै आँसु बगाउन बाध्य पार्नु भएको थियो। त्यो दिन म ढाको छोडेर रोएँ। अपराधीहरूलाई त प्रेमिकाले स्वीकार गर्छन् भने म त्योभन्दा ठुलो अपराधी भए चाहिँ लाग्यो। तिम्रो त्यो न्यानो माया कहाँ भुलाउन सक्छु? तिम्रो त्यो न्यानो माया कहाँ भुलाउन सक्छु? हो शीतल, तिमीलाई भुल्न मैले अर्को जन्म लिनुपर्छ। उसको नम्बरमा फोन लाग्दैन थियो, त्यसैले उनीसँग बोल्न छिमेकी आन्टीकोमा फोन गरेर बोलेँ। उनीसँग सरी भने, तर पनि माफ गरिनन्। म तिमीलाई माया गर्छु, उनी मलाई दुःख नदिनु, म तपाईँलाई माया गर्दिनँ, बरु अर्को बोयफ्रेन्ड बनाउँछु भनिन्। शीतल राम्री सम्झ मेरो मायालाई, अनि सक्छौ भने माफ गर। म कुनै बिग्रेको केटा होइन। फेरि तिमी नै भइनौ भने म बाँच्नुको कुनै अर्थ छैन। यदि तिम्रो मनमा कोही छ भने ठिक छ, म तिमीलाई कुनै बाधा गर्दिनँ। मलाई तिम्रो याद नै काफी छ। म कुनै दिन मरेँ भने ठुलो गल्ती गरेर मरेछु, जुन तिम्रो मन दुखाउनु थियो। यसरी सागर निरौला मोरङ उर्लाबारीबाट उहाँले पठाउनु भएको यो आख्यान रुवाउने प्रेम समाप्त हुन्छ। उहाँको अर्को आख्यान अन्तर्यामी छ। उहाँको अर्को कविता अन्तर्यामी छ। अन्तर्यामी हामी अर्को भागमा पढ्नेछौँ। अहिलेको लागि छोटो ब्रेक। ब्रेक पछि अब कुशलजीको आख्यानतर्फ जान्छौँ हामी। कुशलजी अर्थात् कुशल कँडेल सृजनशील समाज नेपालका एक सक्रिय सदस्य। उहाँ चितवनबाट हुनुहुन्छ। उहाँको स्थायी घर धादिङ भए तापनि उहाँ चितवनमा बसोबास गर्नुहुन्छ। उहाँको आख्यानतर्फ हामी जान्छौँ। हो, म अझै साथीको खोजीमा छु। साथी बनाउन प्रयास नगरेको पनि होइन, तर मैले साथी बनाउन सकिनँ। साथी बनाउने भन्दैमा जो पायो त्यही साथी मेरा लागि स्वीकार्य छैन। सायद मान्छेले जानेर नजानेर साथी बनाइरहेका हुन्छन्, तर मलाई त साथी यस्तो भइदियोस् जस्तो लाग्छ, हुँदा ओइ र नहुँदा खोइ भनिदियोस्, अनि दुःख सुखमा साथ दियोस्। पैसा र रमाइलोको लागि मात्रै होइन, दुःख र अप्ठ्यारोमा साथ दियोस्। जिन्दगीको अन्तिम घडीमा पनि सँगै साथ दियोस्। यति भन्दैमा यो होइन कि सँगै मरोस्, तर मर्नुपर्ने खण्डमा पनि पछि नहटोस्। यति भन्दा कसैले प्रश्न गर्न सक्लान्, के साथीले मर्न बाध्य पार्छ त? साथी भएपछि मर्नै पर्छ? मेरो मतलब यो होइन। यदि कुनै बेला साथीको लागि ज्यानेपाल पनि दिन सक्नुपर्छ, तर विडम्बना यहाँ त साथीको नामलाई लत्याएर इज्जत र भावनासँग खेल्न रच्ने गर्दछन्। विभिन्न खेलहरू रच्ने गर्दछन्।
साथी नाम दिएर कतिको जीवन बर्बाद पार्ने गर्दछन्। अझै एउटा साथी पाएपछि त्यसको मतलब नगरी धेरै साथी बनाउने गर्दछन्। तर यो होइन कि साथी धेरै बनाउनु हुँदैन, तर एउटा साथीको खुसीको लागि कयौँ साथीको मनसँग खेल्दछन्। त्यसैले आजकल साथी शब्द सुन्ने बित्तिकै घृणा लाग्छ, तुच्छ लाग्छ। एउटा साथी भएर निभाउनु पर्ने कर्तव्यलाई लात हानेर व्यक्तिगत स्वार्थ लुटिरहेका छन्। त्यसैले मैले साथी बनाउन सकिरहेको छैन। साथीबाट नै आजकल जीवन साथी बनेका छन्, तर केही अपवाद बाहेक साथी बीच साथी साटिएका छन्। ती खाने बाचा बन्धन तोडिएका छन्, कोमल मनहरू फोडिएका छन्, त यदा कदा मात्रै दुई मन जोडिएका छन्। तर मैले अझै साथी बनाउन सकेको छैन, कारण मलाई उपयुक्त अझै फेला पार्न सकिनँ। जिन्दगीमा धेरै साथी होइन, मलाई एउटा साथी मिलोस्, तर ती धेरै साथीको महसुस पुर्याइदिउन्। अर्थात् मैले अरू साथी खोज्नु नपरोस्। साथी धेरै थरी छन्। बालापनको साथी, कक्षाको साथी, फेसबुकको साथी, क्रेजको साथी, बाटोमा भेटेको साथी, जीवन साथी। यी सबै साथी, यिनीहरूको काम पनि फरक छन् र जिम्मेवारी पनि। तर सबैभन्दा असल साथी कुन हो त्यो हामीले छुट्याउन सक्दैनौँ। त्यसैले हामी समस्यामा पर्दछौँ। साथी जिन्दगीमा यस्तो मान्छे रोज्नु जसले आफूलाई विश्वास गर्छ, हो उसैलाई माया गर्नु, विश्वासघात नगर्नु। साथी एउटा फुल हो जसलाई घाटमा लगे नि ठिकै, मन्दिरमा लगे नि ठिकै। त्यसैले कसरी मूल्याङ्कन गर्ने त्यो आफ्नो रुचिको कुरा हो। साथी कुशल कँडेल, उहाँको निकनेम फुच्चे रहेको छ। उहाँले हामीलाई पठाउनु भएको यो एक मनोभावपूर्ण आख्यान मैले भर्खरै सुनाएँ। सृजनशील समाज नेपालद्वारा चलाइएको यस साहित्य कहर नामक प्रोजेक्ट सृजनशील समाजको साहित्य, संस्कृति र नेपाली भाषालाई उत्थान गर्ने एक कदम हो। हामीहरू अङ्ग्रेजी भाषाका पनि साहित्यिक रचनाहरू तपाईँहरू सामु ल्याउनेछौँ। यसमा कुनै संशय नमान्नुहोला, तर हामीहरू विशेषतः नेपालीलाई नै बढी प्राथमिकता दिने भएका कारणले गर्दा कमेन्टमा वा आश्रुन पेजको इनबक्समा वा सृजनशील समाज नेपालको ग्रुपमा वा म स्वयंलाई इनबक्स गरेर क्रिएटिभ सोसाइटी नेपाल 2074@gmail.com मा मेल गरेर तपाईँहरूले आफ्नो साहित्यिक रचनाहरू हामीहरूलाई बुझाउन सक्नुहुन्छ। हामीहरू त्यो सबै वाचन गर्नेछौँ। म एउटा सूचना दिन चाहन्छु साहित्यिक कहर, यो साहित्यको कहर कार्यक्रमको बारेमा। सूचना के भन्दा, हामीहरू लकडाउन छौन्जेल, नेपाल सरकारले लकडाउन गरुन्जेल हामीहरू तपाईँहरूको मनोरञ्जनको लागि र टाइम पासको लागि पनि र साथसाथै नेपाली साहित्यलाई विकास गर्ने राम्रो अवसर हामीले लकडाउनले दिएको कारणले गर्दा पनि हामीहरू यो साहित्यको कहर कार्यक्रमलाई लकडाउनभरि दैनिक रूपमा ल्याउनेछौँ। त्यस्तै गरी लकडाउन खुलेपछि, कोरोना साम्य भएपछि साहित्यको कहर नामको यस कार्यक्रम हप्तामा एकचोटि वा दुईचोटि हुने गरेर हामीहरू सञ्चालन गर्दै जानेछौँ। तपाईँहरूसँग भएको कथा, कविता, गजल, सायरी, आख्यान, साहित्यिक अन्य रचनाहरू, यथार्थ घटना वाचन हामी गर्नेछौँ। त्यस्तै तपाईँहरूले आफ्नो स्वरमा गाउनुभएको गीत तपाईँहरूकै स्वरमा सुनाउनेछौँ। र यदि तपाईँहरू आफ्नै स्वरमा आफूले लेखेको कविता, गजल तथा साहित्यिक रचना वाचन होस् भन्ने चाहनुहुन्छ भने तपाईँहरू आफ्नै स्वरमा हामीलाई भोइस मेल गर्न सक्नुहुन्छ। हामीहरू तपाईँहरूको आफ्नै स्वरमा पनि यहाँ सुनाउनेछौँ। शब्दसँगै सेवा गर्छ संस्कृतिको उत्थान अनि जय देश जय राष्ट्र नारा लाउँछ आश्रुन पनि भन्ने मूल नाराको साथ आजको यस पहिलो भाग, पहिलो सेसन, पहिलो श्रृङ्खलाबाट, साहित्यिक कहरको पहिलो श्रृङ्खलाबाट म सृजनशील समाज नेपालको संस्थापक अध्यक्ष तथा यस साहित्यको कहरको आजको सञ्चालक बिदा माग्दछु। यसै गरी हामीलाई आगामी दिनमा साथ सहयोग दिँदै जानुहोला। धन्यवाद।